जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। समाधान सुनिश्चित छ। परिवर्तन गर्न कसै न कसैले त पहल गर्नु नै छ। परिवर्तनका निम्ति सहयोगी भूमिका निर्वाह गर्न हामी सक्छौं। नमस्कार, यो अभियानको अभियन्ता अरणीको टेलिभिजनको यो श्रृंखलामा उपस्थित छु म न्युप्रन नेपाल। दर्शकहरू, हाम्रा वरपर समस्या छन्। ती समस्या समाधान गर्न अग्रसर हुनुभन्दा हामी कसैलाई दोषी देखाउन सहज ठान्छौं। अग्रसर भएर पहल कदमी लिन जाँगर देखाउँदैनौं। हो भन्न जति सजिलो छ गर्न त गाह्रो छ। कि अब हामी आफै अग्रसर नहुने त? समस्या समाधानमा सरकारको जिम्मेवारी सँगसँगै हाम्रो पनि दायित्व छैन र? दर्शकहरू, रक्तदान गर्नु भनेको जीवन दान गर्नु हो। रगत हाम्रो शरीरको मुटु र रक्तनलीहरूमा लगातार बगिरहने एक किसिमको तरल पदार्थ हो। बिना रगत हाम्रो शरीरको परिकल्पना गर्न सकिँदैन। त्यसकारण रगतको प्रत्येक थोपाले मानिसको जीवनमा अतुलनीय योगदान पुर्याइरहेको हुन्छ। चाहे दुर्घटना हुँदा होस् या महिलाहरू प्रसुति हुँदा वा शल्यक्रिया हुँदा नै रगत अति नै महत्त्वपूर्ण मानिन्छ। यति मात्र नभई रगतले हाम्रो शरीरका विभिन्न अङ्गहरूलाई चाहिने पौष्टिक तत्त्वहरूको वाहवको काम गर्दछ। मर्न लागेको मानिसलाई बचाउने रगत दान गर्नु अत्यन्तै पुण्यको काम हो। त्यसैले कतिपय मानिसहरूले रक्तदान महापुण्यका लागि समेत गर्ने गरेका छन्। त्यसैकारण पछिल्ला समयमा रक्तदान गर्ने क्रम पनि बढ्दो छ, जसले गर्दा कतिपय मानिसहरूको ज्यान जोगिएको हामीले देख्न सक्छौं। तर रक्तदान गर्नका लागि हामी स्वस्थ हुनुपर्दछ। यति मात्र नभई रक्तदान गर्नका लागि उमेर, वजन तथा ब्लड प्रेसरको परीक्षण गराउनु जरुरी हुन्छ। त्यसैले रक्तदान गरी महापुण्य कमाउनुका साथै कसैको जीवन बचाउन के हामी सक्दैनौं? रगत हामी सबैलाई नभई नहुने अत्यावश्यक तत्त्व हो। यसले शरीरमा धेरै महत्त्वपूर्ण काम गर्छ। हामीले खाएको पौष्टिक तत्त्वलाई एक स्थानबाट अर्को स्थानमा पुर्याउनमा सहयोग गर्नुका साथै अक्सिजन र कार्बन डाइअक्साइडको आदान प्रदान गर्नमा पनि रगतकै सहयोग चाहिन्छ। त्यसैकारण रक्तदानलाई जीवनदान पनि भन्ने गरिन्छ, किनकि रगतले मानिसको जीवन बचाएका अनगिन्ती उदाहरणहरू हाम्रो सामु प्रशस्तै छन्। रगतको आवश्यकता विभिन्न रोगहरूको उपचार गर्दा, शल्यक्रियाहरूमा, दुर्घटना हुँदा, महिलाको प्रसुति तथा अन्य विभिन्न अवस्थामा पर्दछ। ब्लडमा चाहिँ दुईटा कम्पोनेन्ट हुन्छ, एउटा प्लाज्मा, अर्को ब्लड सेल्स हैन। जब हामीले ब्लडलाई सेन्ट्रिफ्युज गर्छौं तब दुईटा सेपरेसन हुन्छ। त्यसमा चाहिँ इडिटिएफ जस्तै हामीले एन्टिकोएगुलेन्ट ब्लड लिएका छौं र त्यसलाई सेन्ट्रिफ्युज गर्यौं भने हामीले प्लाज्मा र ब्लड सेल्सहरू पाउँछौं। ब्लड सेल्समा तीन थरी हुन्छ, आरबिसी, डब्ल्युबिसी र प्लेटलेट। रगत मान्छेको शरीरमा उत्पादन भइरहन्छ अनि खेर पनि जाँदै गर्छ। रक्तदान गर्दा हामीलाई कुनै पनि समस्या पर्दैन, किनकि हामीले दिने रगत भनेको हाम्रो शरीरलाई अनावश्यक भएको रगत दान गर्ने हो। यस्तो रगत त्यस्तो मान्छेले पाउँछ जो रगत नपुगेर जीवन र मरणको दोसाँधमा उभिरहेको हुन्छ। यस्तो अवस्थामा मानिसलाई केवल मानिसकै मात्र रगत उपयुक्त हुने काभ्रेका रक्तदाता विदुर खड्का बताउँछन्। पहिला बुझ्दैन थिए। विश्व 21औं शताब्दीमा गइसक्यो, तर मान्छेलाई मान्छेकै रगत चाहिने हुँदो रहेछ। वैज्ञानिकहरूले अनेकौं उपकरणहरू निकालिसके, तर रगतको विकल्प छैन। त्यसकारण मानिसले मानिसकै रगत चाहिने हुँदा र रक्तदान गर्नुपर्छ भन्ने कुरा सबैले ज्ञान हुनुपर्ने आवश्यक नै ठान्दछु। 18 वर्ष उमेर पुगेका र 60 वर्षसम्मका पुरुष वा महिला सबैले रक्तदान गर्न सकिन्छ। रक्तदान गर्नका लागि 65 केजी भन्दा माथि तौल पुग्नुपर्ने हुन्छ। हेमोग्लोबिन 12 ग्राम भन्दा माथि हुनुपर्दछ र ब्लड प्रेसर सामान्य अवस्थामा हुनुपर्दछ। ब्लड डोनेसन गर्नलाई त्यहाँ धेरै क्राइटेरियाहरू हुने गर्छ। ब्लड डोनेसन गर्ने बेलामा जस्तै हाम्रो वेटको रूपमा चाहिँ हाम्रो 45 केजी माथि हुनुपर्छ, अनि एज ग्रुपको रूपमा चाहिँ हाम्रो 18 वर्षदेखि 60 वर्षसम्मकोले दिन पाइन्छ भन्ने मापदण्ड रहेको छ। र अर्को ब्लड प्रेसरको रूपमा पनि हेर्ने गरिन्छ। नर्मल्ली ब्लड प्रेसर चाहिँ हाम्रो 120/80 हुन्छ, तर ब्लड डोनेट गर्ने बेलामा 140/90 सम्मकोले ब्लड डोनेट गर्नु पाउँछ। त्यसपछि टेम्परेचर पनि
अनि बडी टेम्परेचर पनि 37 डिग्री सेन्टिग्रेडभन्दा माथि हुनु हुँदैन र अन्य मापदण्डहरूमा कुनै रोगहरू लागेको छ भने जस्तै एचआइभी, हेपाटाइटिसहरू, मलेरियाहरू, टाइफाइड भएको छ भने पनि पाउँदैन र कसैले भ्याक्सिनेसन लिइरहेको छ भने पनि उहाँले पनि केही समय अन्तराल पछि मात्र उहाँहरूले डोनेट गर्न पाउनुहुन्छ, नत्र भने उहाँहरूको लागि त्यो बेलामा ब्लड डोनेसन गर्न पाइँदैन। रक्तदान गर्ने भन्दैमा जुनसुकै अवस्थामा पनि गर्न मिल्दैन। रक्तदान गर्दा धेरै कुरामा होशियार हुनु आवश्यक छ। कुनै पनि सरुवा रोग लागेको मानिसले रक्तदान गर्न हुँदैन। धेरै लामो समयसम्म लाग्ने रोगहरू जस्तै क्षयरोग, छारे रोग, यौन रोग, मधुमेह, दम, उच्च रक्तचाप, मृगौलाका रोग, मोटुको रोग, जन्डिस, टाइफाइड, एचआइभी संक्रमित जस्ता रोगहरू लागेका व्यक्तिहरूले रक्तदान गर्न हुँदैन। असुरक्षित यौन सम्पर्क तथा लागू पदार्थ दुर्व्यसनीमा लागेका व्यक्तिहरूले रक्तदान गर्दा पनि अरू व्यक्तिलाई रोगहरू सर्न सक्दछ। महिलाहरू महिनावारी भइरहेका बेलामा सुरुका 8 दिनसम्म र बच्चालाई स्तनपान गराइरहेकी आमा र गर्भवती अवस्थामा पनि रक्तदान गर्न हुँदैन। मानिसहरूलाई धेरै किसिमका रोगहरू लाग्ने र दुर्घटनाहरू पनि भइरहने भएकाले मानिसलाई जुनसुकै अवस्थामा पनि रगतको आवश्यकता पर्न सक्छ। दुर्घटना भई शरीरबाट धेरै रगत बगेपछि पनि शरीरलाई रगतको आवश्यकता पर्दछ। कुनै पनि रोगहरू लागेपछि शल्यक्रिया गर्नु पर्यो भने त्यो अवस्थामा पनि रगतको आवश्यकता पर्दछ। प्रसुति गर्ने बेलामा त हाम्रो धेरै ब्लिडिङ भइरहेको हुन्छ, त्यही भएर त्यो ब्लडलाई रिप्लेस गर्नको लागि भए पनि उहाँहरूलाई ब्लड दिनुपर्ने हुन्छ। कोही प्रसुति हुने समयमा कोहीको हेमोग्लोबिनहरू कम भएको हुनसक्छ, त्यो बेला पनि उहाँहरूलाई एज अ रिप्लेसको रूपमा ब्लड दिनुपर्ने हुनसक्छ। मानिसलाई विभिन्न प्रकारका दुर्घटनाहरू हुँदा समेत रगत बगेर खेर जान सक्छ र रगतको अभावमा अकालमै ज्यान जान पनि सक्छ। त्यस्तो अवस्थामा समयमै रगत उपलब्ध हुन सकेन भने बिरामीको लागि खतरा पनि हुन सक्छ। यसैका लागि भनेर विभिन्न सामाजिक संस्था तथा रक्त सञ्चार केन्द्रले पनि विभिन्न स्थानमा रक्तदान कार्य गरिरहेका हुन्छन्। उक्त स्थानमा दान गरिएका रगतहरू जम्मा गरेर राखिन्छ र आवश्यकता पर्दा बिरामीलाई प्रदान गरिन्छ। यस्तो गर्नु एक महान पुण्यको कार्य भएको मानिसहरूको ठम्ब्याइ छ। रक्तदान तपाईको जीवनदान वा पुण्यदान भन्ने कुरो चाहिँ सही जस्तो लाग्छ, किनकि रगतले तपाईको मर्न लागेको मान्छेको जीवन बचाउँछ। जस्तो कि एक्सिडेन्टमा परे मान्छेहरू जसको रगत धेरै बगिरहेको छ, प्रस्तुतिमा डेलिभरीमा जुन लेडीजहरूको धेरै रगत बगेको हुन्छ त्यस्तोको जीवन बचाउँछ। र अन्य यो एनिमिक पेसेन्टहरू जुन हुन्छ तपाईँको तिनीहरूलाई पनि रगतको आवश्यक हुन्छ, तिनीहरूको पनि रगत बचाउने काम यही रगतले नै गर्दछ। त्यही भएर यो तपाईँको रगतदान चाहिँ पुण्यदान हो जस्तो लाग्छ। साँच्चै नै रक्तदान भनेको जीवनदान नै हो। हाम्रो शरीरले रगत निरन्तर उत्पादन गरिरहेको हुन्छ र नयाँ रगतहरू शरीरमा सञ्चारित भइरहन्छ भने पुराना रक्त सेलहरू नष्ट भइरहन्छ। यही नष्ट हुने रगतले अरू कसैको ज्यान जोगिन्छ भने रक्तदान गर्नु जीवनदान गर्नु नै हो। त्यसैले प्रत्येक स्वस्थ व्यक्तिले 2 देखि 3 महिनाको अन्तरालमा रगत दिन सकिन्छ। रक्तदान साँच्चै नै जीवनदान हो। रक्तदान गर्दा रगत दिने व्यक्ति स्वस्थ हुनुका साथै पाउने व्यक्तिको समेत ज्यान बच्छ। त्यसैले हामीले मात्र नभई प्रत्येक स्वस्थ व्यक्तिलाई रक्तदान गर्न प्रेरित गर्नुपर्दछ। रक्तदान अर्थात् जीवनदान गर्न भन्नुहोस्। हामी सक्छौं, हामी सक्छौं, हामी सक्छौं, हामी सक्छौं। हो, हामी सक्छौं। रक्तदान गरेर कसैको जीवन बचाउन सक्छौं, अरूहरूलाई पनि रक्तदान गर्न प्रोत्साहित गर्न सक्छौं, हामी गर्न सक्छौं। दर्शकहरू, यस कार्यक्रममा हामी समाजका नमुना अगुवाहरू जो समाज परिवर्तनका लागि संवाहक बन्नुभएको छ उहाँहरूका पहल र परिवर्तनका विषयलाई समेट्नेछौं। त्यस्ता व्यक्तित्व र विषय छन् भने हामीलाई जानकारी गराउनुहोस्। अधिकारको माग मात्र होइन, दायित्वको पनि बोध गरौं। हवस् त, आजको कार्यक्रम यति नै। त्यसैले रक्तदान अर्थात् जीवनदान गर्न भन्नुहोस्। हामी सक्छौं। नमस्कार।